परमेश्वरको दास प्रेरित पावलले साह्रै सुन्दर वाक्य भन्नुहुन्छ कि मलाई ख्रीष्टको प्रेमले करमा पार्दछ। यो शब्दको मर्मलाई हामीले हाम्रो जीवनमा यदि मूल्याङ्कन गऱ्यौँ भने साँचो छ, सत्य छ। उहाँको प्रेम नै यस्तो खाले प्रेम छ जुन प्रेमले हाम्रो जीवनको जस्तै सङ्घर्ष, परिस्थिति, दुःख सबै कुरोलाई पनि बिर्साएर उहाँको प्रेमको सन्देश बोकेर हिमाल, पहाड, टाकुरा कहीँ पनि हामी पुग्न सक्दछौँ। आज यहाँहरूसँग म एउटा यस्तो व्यक्तित्वलाई परिचय गराउन चाहन्छु जसले आफ्नो आधा उमेर परमेश्वरको सेवकाईको लागि नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो बहुमूल्य योगदान दिनुभएको छ। आउनुहोस् प्रिय मित्रहरू, आज उहाँ जस्तो व्यक्तित्वलाई हाम्रो यो च्यानलमा स्वागत गर्न पाउन मेरो लागि साँच्चै अभाग्य छ। परमेश्वरको दास इन्द्र ठकुरीज्यूलाई म स्वागत गर्न चाहन्छु। सर हजुरलाई यो च्यानलमा स्वागत छ। जय मसीह, जय मसीह, जय मसीह। सर हजुरले आफ्नो परिचय, आफ्नो जन्मस्थान, प्रभुलाई कसरी पाउनुभयो, सानो परिचय हाम्रो मित्रहरूलाई दिनुहोस् न सर। हुन्छ, यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। मेरो नाम इन्द्र बहादुर ठकुरी र मेरो जन्मस्थल गोर्खा छोप्राक भन्ने ठाउँमा छ। र त्यो ठाउँमा म सानै हुँदाखेरिमा मेरो बुवा बित्नुभयो र त्यसपछि मेरो मम्मी अरूसँग बिहा गरेर जानुभयो। र त्यो अवस्थामा रहँदाखेरिमा अनि एउटा दुईवटा मिसनेरी दिदीहरू हुनुहुन्थ्यो र उहाँ त्यो गाउँमा चाहिँ स्वास्थ्य सम्बन्धी सिकाउँदै आउनुभयो र त्यही सिलसिलामा हामीहरूलाई देखेर अनि म निकै सानो उमेरमा 4-5 वर्ष हुँदादेखि नै उहाँले हामीलाई साधन एजुकेसन शिक्षा पनि दिनुभयो र त्यो पछि चाहिँ हामीलाई परमेश्वरको वचनबाट हुर्काउने सिकाउने काम गर्नुभयो। लगभग 10 वर्षसम्म उहाँहरूले हामीलाई सिकाउनु भयो परमेश्वरको वचनबाट र त्यो अनुसार बाइबल अनुसार हुर्काउने मौका दिनुभयो र उहाँहरू मिसनेरी दिदीहरूको कारणले गर्दा चाहिँ आज यो अवस्थामा हामी आउन पायौँ। परमेश्वरलाई एकदम धन्यवाद। मिसनेरी दिदीहरूको चर्चा गर्नुभयो, उहाँहरू चाहिँ नेपाली हुनुहुन्थ्यो कि या विदेशी हुनुहुन्थ्यो सर? उहाँहरू चाहिँ एकजना केरलाबाट हुनुहुन्थ्यो, अन्नामा वर्गिस भन्ने, र अर्को चाहिँ अस्ट्रेलियाबाट सिस्टर वेन्डी भन्नुहुन्थ्यो, उहाँ चाहिँ नर्स हुनुहुन्थ्यो र उहाँले गाउँमा स्वास्थ्य शिक्षा दिने काम पनि गर्नुभयो, क्लिनिक पनि चलाउनु भयो, साथै त्यो गाउँमा अनि सुसमाचार प्रचार गर्ने काम पनि गर्नुभयो। हरेक इस्टरमा, क्रिसमसमा गाउँलेहरूलाई गिफ्ट दिने र प्रचार गर्ने गर्नुहुन्थ्यो। अहिले मेरो गाउँमा 2 चर्च छ, त्यो चाहिँ सुरुवात चाहिँ त्यही मिसनेरी दिदीहरूले सुरु भएर अहिले चाहिँ एकदम राम्रो, गाउँको प्राय सबैले विश्वास गर्नुहुन्छ अनि त्यो गाउँ एकदम राम्रो भएको छ। सरले बडो हृदयलाई छुने कुरा गर्नुभयो, 5 वर्षको उमेरमा हजुरको बुवा स्वर्गवास भएपछि आमाले पनि अब आफ्नो जीवन त फेरि पनि निरन्तर लानै पर्छ, उहाँले अर्को घर बसाउनु भयो भनौँ न होइन? त्यसको मतलब अब हाम्रो नेपालीमा भनाइ छ, सत्य टुरोको रूपमा तपाईँ त्यति बेला परिचित हुनुभयो। हजुर, टुरो भन्ने शब्द चाहिँ साह्रै हृदय दुख्ने शब्द जस्तो लाग्छ मलाई। त्यति बेला त्यो बाल्य अवस्थामा तपाईँ आफू टुरो भइसकेपछि कस्तो प्रकारको मनमा अनुभवहरू हुन्थ्यो, केही त्यो याद छ सरलाई अलिकति बताइदिनुहोस् न। हजुर, एकदम मेरो यो टुरो अवस्था हुनमा चाहिँ मेरो बुवा र मेरो मुमाको उमेर चाहिँ ग्याप थियो। मेरो बुवा 30 वर्ष हुनुहुन्थ्यो अनि 10 वर्षसम्म एउटा गुरु चेलीसँग बिहा गर्नुभयो, 10 वर्षसम्म बच्चा भएन। त्यहाँदेखि त्यसलाई त्यो मेरो स्टेप मदर होइन उहाँलाई चाहिँ किक आउट गर्नुभयो, घरबाट लहर दिनुभयो र मेरो आमा 12 वर्षको हुँदाखेरिमा बिहा गर्नुभयो। बुवा 30 वर्ष, मेरो आमा 15 वर्ष, हजुरलाई जन्म दिने आमा 15 वर्ष, 12 वर्षको हुनुहुन्थ्यो। अनि 13 वर्षमा दिदी जन्माउनु भयो अनि 3 छोरा जन्माउँदा मेरो आमाको उमेर चाहिँ लगभग 23 वर्षको हुनुहुन्थ्यो। बुवा 42 वर्षको हुनुहुन्थ्यो अनि बुवा 42 वर्षमा बित्नुभयो, आमा 24 वर्षको हुनुहुन्थ्यो। र त्यस कारणले भर्खर जवानी उमेर हो, मलाई लाग्छ म टुरो भएँ र पनि आमाको गल्ती होइन, होइन किनभने बुवा बितिसकेपछि उहाँ जानै पाउने राइट उमेर पनि त उमेर पनि हो। त्यस कारणले गर्दा उहाँले बिहा गर्नु, फेरि बिहा गर्नुभयो ब्राह्मणसँग, तर मेरो आमाले हामीलाई पुरा रूपमा छोड्नु भएन, हामीलाई उहाँ एकदम धनी ब्राह्मण हुनुहुन्थ्यो र हामीलाई चाहिँ पालन पोषण गरि नै रहनुभयो, हेर्नुभयो, अहिले पनि हेर्नुहुन्छ। खुसीको कुरो चाहिँ मेरो गाउँमा जब चर्च प्लान्ट भयो अनि मेरो आमाले पनि विश्वास गर्नुभयो, अहिले उहाँ चाहिँ 76 वर्षमा लाग्नु भएको छ, म पनि यहाँ आएको बेला उहाँलाई हेल्प गर्छु अनि अहिले पनि उहाँहरू दिनौँ रूपमा
मलाई प्रार्थना गर्नुहुन्छ मेरो आमाबाट चाहिँ मेरो परिवारमा प्रार्थनाको ठुलो सपोर्ट भइराखेको छ एकदमै सुन्दर घटना सुन्दर जीवन साक्षी लाग्यो मलाई किनभने धेरैजना व्यक्तिहरू बाल्य अवस्थामै टुरा भएपछि जीवनको बढ्ने क्रमलाई त्यही नै स्थगित गरेर आफ्नो जीवनलाई चाहिँ सही उद्देश्यतिर नबढाएर भड्किएका धेरै मान्छेहरू पनि छन् मलाई ठक्कै यसै 44 अध्यायको दुई पद र यसै 43 अध्यायको एक र दुई पद याद आयो त्यहाँ यसरी भन्दछ तलाई गर्वमै रच्नु हुने र बोलाउनु हुने परमप्रभु परमेश्वरले भन्नुहुन्छ नडरा अनि अर्को पनि मलाई पद याद आयो भजन सङ्ग्रह 139 अध्यायको 13 लिएर 17 पद त्यहाँनिर भजनको लेखक दाउदले साह्रो सुन्दर कुरा गर्दछ कि आमाको गर्वमा मेरो हड्डीहरू रहस्यमय तरिकाले बनिँदै गर्दाखेरि मेरो पूर्ण शरीर नै पूर्ण रूपमा नबनिँदै गर्दाखेरि मेरो आमाको गर्वमा नै मेरो परमप्रभु परमेश्वरले मेरो नाम काटेर मलाई चुन्नु भएको थियो भनिकन त्यहाँ लेखिएको छ ठ्याक्कै यो पद चाहिँ इन्द्र सरको जीवनमा मिलेको जस्तो मलाई लाग्यो सर किनभने तपाईँ त्यो अवस्थाबाट गुज्रेर गए तापनि आज धेरै धेरै छोराछोरीहरूको बुवा बन्न सफल हुनु भएको छ आफ्नै छोराछोरी त छ नै छ तर अरू धेरै छोराछोरीको बुवा बन्नु भएको छ किनभने तपाईँले एउटा आत्मिक बुवाको भूमिका निभाएर ती व्यक्तिहरूलाई उत्साह दिँदै गर्दा तपाईँलाई त्यो विगतको दिनमा भोगेको अनुभवहरूले अहिलेको जुन हुर्किँदै गरेको टुराटुरी दुःखमा परेका बालबालिकाहरूलाई उत्साह दिन कस्तो प्रकारको प्रेरणा मिल्छ सर हुन्छ यो सुन्दर प्रश्नको लागि यहाँलाई धेरै धन्यवाद र मैले चाहिँ बुवा आमाले मलाई छोडेर गर्नु जानुभए तापनि त्यति आर्थिक रूपमा दुःखको फिल चाहिँ मैले अनुभव गर्नु परेन किनभने मसँग प्रशस्त जग्गा जमिन थियो होइन त्यहाँबाट पनि सपोर्ट हुनुभयो र मिसनेरी दिदीहरूले पनि हार्ट अफ गड होइन परमेश्वरको हृदय भएको दिदीहरू भएको कारणले गर्दा उहाँले पनि मलाई राम्रोसँग शिक्षा दिनुभयो त्यसले गर्दाखेरिमा मैले यो के विचार गर्छु भने मैले एकमा एउटा पुस्तकमा पढेको थिएँ मेरो बुवा जोसुकै होस् मेरो आमा जोसुकै होस् तर एउटा उहाँ मेरो बुवा आमा चाहिँ मलाई जन्म दिने एउटा माध्यम मात्रै हो तर सबैभन्दा ठुलो कुरो मैले बुझेको चाहिँ मेरो सृष्टि हुनु थियो परमेश्वरले कोही मार्फत अनि म जन्मिएँ अनि जन्मिएर सबैभन्दा ठुलो कुरो चाहिँ मैले प्रभुलाई पाउन सकेँ होइन प्रभुलाई पाएँ अहिले मलाई म दुःखी छैन किनभने प्रभुलाई मैले पाउन सकेँ आज 25 वर्षदेखि म सेवकाईमा नै छु होइन क्याम्पसको पहिला म टिचर थिएँ चर्चको अगुवा पनि थिएँ क्याम्पस क्रुसेडमा आउनुभन्दा पहिला त्यहाँ पनि मैले चर्चलाई धेरै सहायता गरेँ त्यसपछि आएर 17 वर्ष जति क्याम्पस क्रुसेडमा मैले काम गरेँ ठुल्ठुलो पदहरू सम्हालेर पनि गरेँ र अहिले 9 वर्ष करिब करिब म टुरा थिएँ त्यस कारणले मेरो हृदय चाहिँ टुराटुरीमाथि एकदमै भएको हुनाले एउटा बालगृह पनि लगभग 9 वर्ष चाहिँ मैले सञ्चालन गरेँ र बालगृहमा 15-16 बच्चाहरूलाई अनि मैले 9 वर्षसम्म हेरेँ उनीहरूलाई अहिले सञ्चालित छ मैले चाहिँ अब कसैलाई जिम्मा दिनुभयो होइन कसैलाई अहिले 2 महिना भयो कसैलाई जिम्मा दिएर अनि उहाँले हेर्नुहुन्छ अब चाहिँ म 50 लागेँ अनि यो घटना चाहिँ के छ भने म जब 16 वर्षको थिएँ अनि म एकदमै ठुलो बिरामी भएँ अनि डक्टरले भन्नुभयो अब बाबु बाँच्दैन किनभने म 3 पल्ट त्योभन्दा पहिला 23 सालमा बिरामी भएको थिएँ मेरो रगत मासी परेर रगत सिद्धिएको थियो त्यो बेलामा चाहिँ डक्टरले भन्नुहुन्थ्यो अब बाँच्दैन बाँच्यो भने पनि हिँड्न सक्दैन कसैको सपोर्ट चाहिन्छ यो गाउँमा के अरे सपोर्ट गर्ने कोही पनि छैन बाबु तिम्रो कोही पनि छैन त्यही भएर डक्टरले चाहिँ मरेकै ठिक छ भनेर चाहिँ डक्टरले त्यो अवस्था पुऱ्याउनु हजुर ठिक छ बाँचेर किनभने बुवा छैन आमा छैन कसैले हेर्दैन भन्नुभयो अनि मैले प्रभुसँग यही कुरा गरेँ म बोल्न सक्ने स्थितिमा त्यो बेला थिएन मनमने भने प्रभु म 50 वर्षसम्म बाँचेँ भने त्यहाँभन्दा उता चाहिँ म संसारिक काम गर्दिनँ म प्रभुको सेवा गर्छु भनेर चाहिँ त्यो बेला चाहिँ मैले म अनकन्सियस जस्तै थिएँ अचेतना एकदम अलिअलि मात्रै आउँथेँ बोल्न सक्ने मसँग त्यो तागत पनि थिएन तर मैले मनमने त्यो कमिटमेन्ट गरेँ अहिले चाहिँ अब लगभग म 50 वर्षको उमेरमा आइपुगेको छु अनि त्यो मैले कमिटमेन्ट याद गर्दै मैले बालगृह पनि कसैलाई हस्तान्तरण गरेँ मैले कमिटमेन्ट के गरेको थिएँ भने 50 वर्ष पुगेपछि जति सक्छु म प्रभुको सेवा गर्छु
किनभने प्रभुले गरेर मेरो कुरा के थियो भने भोलि सेवा गर्दाखेरिमा कसैको सपोर्टको म आशा गर्दिनँ। अच्छा, मैले दुईवटा काम गरेँ। मेरो छोराछोरी, अहिले छोरा त विदेशमा गएको छ, छोरीको अब नर्सिङको लास्ट दुई तिन महिना बाँकी छ पिसिएल भ्याउनलाई। छोराछोरीलाई मैले अब भनौँ मैले हुर्काउने काम गरिसकेँ, त्यस कारणले आर्थिक रूपमा पनि अहिले अलिकति सबल भएको छु। अब चाहिँ म चाहिँ आफ्नो प्रकारले गाउँ गाउँमा जाने, सुसमाचार सुनाउने र अब बाँकी रहेको जीवन चाहिँ प्रभुकै सेवामा बिताउने भनेर, किनभने मैले 18 वर्षमा त्यो चेतना एकदमै कमजोरी भएको बिरामी भएको अवस्थामा मैले गरेको कमिटमेन्ट चाहिँ मैले बिर्सेको थिएन। मैले अब 50 वर्षसम्म यहाँ रहेँ, मेरो परिवारको लागि पनि केही काम गरेँ, मेरो अब सेवाकार गर्ने एउटा आधार पनि मैले बनाएँ, त्यस कारणले अब चाहिँ म प्रभुलाई दिन्छु भनेर अनि म चाहिँ तयार भएर निस्केको छु। प्रभुले जहाँ चलाउनुहुन्छ अनि त्यो उहाँको इच्छा अनुसार चलाओस् भनेर निरन्तर उपवास प्रार्थना साथ म चाहिँ अब अगाडि बढ्दैछु। धन्यवाद सरको यो प्रेरणादायक र एकदमै एनर्जेटिक टेस्टमनीको लागि। सेवाकाईको क्षेत्रमा नेपाल देशको विभिन्न ठाउँहरू बाहेक अन्तर्राष्ट्रिय पनि तपाईँको अनुभव केही छ भने राखिदिनुहोस् न। हुन्छ, मैले चाहिँ म सेवाकाईको रहँदाखेरिमा रिजनल डाइरेक्टर रहँदाखेरिमा इन्डियाको छङ्गुले लेकसम्म दार्जिलिङ सिक्किम हुँदै इन्डियाको केरला चेन्नई लगायत इन्डियाको धेरै ठाउँहरू चाहिँ घुम्ने मौका चाहिँ पाएको छु होइन। अनि त्यो ठाउँहरूमा गएर आफ्नो टेस्टमनी बाँध्ने अनि उहाँहरूसँग नेपालको विषयमा कुरा गर्ने मौका पनि मैले पाएँ र साथै यो क्याम्पस कुसुरमा काम गर्दै गर्दा अनि जर्मनी जाने दुईचोटि मौका पनि पाएँ, त्यहाँ गएर पनि टेस्टमनी गरेँ र युरोपको लगभग सबै ठाउँहरू 14 जुन पासपोर्टले कामहरू गर्छ त्यो 14 देशमा जाने, डेनमार्क, स्विडेन लगायत अस्ट्रिया सबै देशहरूमा घुमेर अनुभव बटल्ने आफ्नो गवाई दिने मौका पनि पाएको छु। जे होस् भेट्ने ठाउँहरूमा अनि मैले लाग्दै गर्दाखेरिमा चाहिँ एकपल्ट हाम्रो क्याम्पस क्रुसेको फाउन्डर बिल ब्राइटसँग पनि होइन उहाँहरूको कुराहरू सुन्ने मौका पनि पाएँ। उहाँले कुरा गर्दाखेरि मलाई एउटा नम्रताको कुरो उहाँबाट सिकेको भने के कुरा लाग्यो भने अब म चाहिँ नेपालको डाइरेक्टर जानुभयो, म चाहिँ नेपालको डाइरेक्टर होइन, अनि उहाँले अर्को एसियाको म चाहिँ फाइनेन्स डाइरेक्टर भन्नुभयो। जब बिल ब्राइट अगाडि आउनुभयो उहाँले भन्नुभयो होइन, उहाँले कुनै कुरा नगर्नुभयो, म चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु किनभने म क्याम्पस क्रुसेडको एउटा मेम्बर हुने मौका पाएको छु, एउटा सेवा आफै फाउन्डर भएर फाउन्डर हुनुभयो होइन। अमेरिकामा दोस्रो विश्वयुद्ध हुँदाखेरिमा मानिसहरू निराश भएको देखेर अनि उहाँले मिनिस्ट्री सुरु गर्नुभयो, उहाँको 5,00,000 बढी स्टाफहरू सेवाकार गर्ने छ, अहिले यो देशको म के डाइरेक्टर, म यो देशको डाइरेक्टर भन्ने कुराहरू गर्नुभयो। म चाहिँ बडो नम्रसँग म चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु कि चाहिँ म एउटा साधारण एउटा मेम्बर हुन पाएको छु भन्दाखेरि अरू सबै यति नम्रता के यति होइन, त्योबाट मैले धेरै अनुभव, मैले छोटो बोल्नुभयो तर मलाई यति प्रभाव पऱ्यो कि म जिन्दगी भयो त्यो कुरा बिर्सिन सक्दिनँ। आफूलाई नम्रता यति साह्रै मैले नम्रतामा आफूलाई चाहिँ राखेर कुरा गर्नुभयो अनि त्यो चाहिँ मेरो लागि एउटा एकदमै उदाहरण बनेको छ। र प्रेरो रोमी 8:28 पद मलाई टक्क याद आइरहेछ, बिस्तारै हामी यो सन्देश अर्थात् यो टेस्टमनीलाई टुङ्ग लाउने क्रममा पनि छौँ, जहाँ यसरी लेखिएको छ, परमेश्वरलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको जीवनमा सबै कुरा मिलेर आखिरमा भलाइ उत्पन्न हुन्छ भनिकन रोममा भएको मण्डलीलाई पावलले सन्देश दिएका छन्। आज हाम्रो अति नै आदरणीय नम्र व्यक्ति इन्द्र सर, जसले प्रभुको सेवाकाईको निम्ति देश विदेशको अनुभव बटुल्दै भए तापनि उहाँको जीवन गवाही सम्झिनुहोस् सुनिसक्नु भएको छ, उहाँले आफ्नो जीवनको त्यो एउटा निम्न स्तरबाट कसरी आफ्नो नम्रताको साथमा आफ्नो परमप्रभु परमेश्वरलाई प्रेम गर्दै अगाडि बढेको कारणले विश्वभरि नै उहाँ प्रभुको सेवाकाईको निम्ति यसरी चिर परिचित हुनुभयो अनि उहाँले आफ्नो अब बाँकीको जीवन प्रभुको सेवाकाईको निम्ति कमिटमेन्ट गर्नुभएको यो सन्देशले म स्वयं पनि साह्रै आशिषित छु। सरलाई यो बिहान आफ्नो अमूल्य समय दिनुभएर अत्यन्त नै शक्तिशाली गवाई हाम्रो दर्शकहरूमा राखिदिनु भएकोमा यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु सर, र यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद सर। जाँदा जाँदै हाम्रो दर्शकहरूलाई छुट्टेका केही कुराहरू छ भने
राखिदिन सक्नुहुनेछ यो सम्बन्धमा हजुरले? हुन्छ, धन्यवाद। अनि ठिक छ, मैले क्याम्पस कुसेटमा रहेर झन्डै 1000 बढी व्यक्तिहरूलाई चाहिँ ट्रेनिङ दिने मौका पाएको छु। अनि धेरै वरिष्ठ पास्टरहरू, रेभरेन्डहरू जसलाई मैले एलटिआई तालिम दिएँ, साधारण ता 1 महिना तालिम दिएँ क्याम्पस क्रुसेडको, उहाँहरू धेरै वरिष्ठ, मलाई गर्व लाग्छ। होइन, म अहिले पनि म सम्झिन्छु म साधारण व्यक्ति हुँ। होइन, धेरै मान्छेले मलाई चिन्ला या नचिन्ला आफ्नो ठाउँमा छ, तर मैले जुन सेवा गरेँ, होइन, वरिष्ठ पास्टरहरू हुनुहुन्छ जो, होइन, अहिले मैले जाँदै गर्दा मैले उहाँलाई धेरैलाई बिर्सिने गर्छु, तर उहाँहरू हात जोड्दै आएर अनि सम्झाउनुहुन्छ, हजुरले 30 सालमा चाहिँ यो तालिम दिनुभएको थियो, आज म यो काम सेवाकारी गर्दैछु भनेर उहाँले भन्नुहुन्छ। अनि म चाहिँ यही भन्छु, प्रभु धन्यवाद, म सानो एउटा गाउँमा जन्मेको एउटा टुरा मान्छे, कोही पनि नभएको मान्छे, 2 स्वर्गदूत जस्तै विभिन्न देशबाट, होइन, परमेश्वरलाई चिनाउनलाई चाहिँ मेरो गाउँमा ल्याइदिनु भयो, अनि मैले प्रभुलाई पाउन सकेँ, यहाँसम्म प्रभुले ल्याउनु भयो। होइन, मेरो उमेरको साथीहरू 3-4 गाउँको छ, उहाँहरू बितेर जानुभयो, तर प्रभुले अहिलेसम्म, म लाग्छ म जवानै छु जस्तो, अहिले पनि हामी 13 घन्टाको यात्रा गरेर यहाँसम्म गुर्जासम्म आयौँ, बिहान 3 यात्रा गरेर यहाँ आएको छु, अहिले पनि मलाई 50 लागेको जस्तो लाग्दैन, अझै म केही प्रभुको निम्ति काम गर्न सक्छु, अझै प्रभुको महिमा पुर्याउन सक्छु भन्ने चाहिँ मलाई लागिरहेको छ। हामीमा निराशवादी कति पनि हुनुहुँदैन, र हामीले जति सक्छौँ यो संसारमा कमाएको चिजहरू संसारमा नै हामीले छोडेर जाने हो, तर हामीले प्रभुको निम्ति जति गर्न सकेका छौँ त्यो चाहिँ स्वर्गको लागि हो। जीवन छौन्जेल हामीले प्रभुको निम्ति केही गर्नुपर्छ। मलाई एउटा गाउँमा गएँ भने यो सुन्दर गाउँमा म चिल्ल परेर हेर्छु, प्रभु यो गाउँको मानिसहरूलाई कसरी सुसमाचार दिनु होला, कसरी बचाउनु होला, त्यो लाग्छ। क्रिस्टले जसरी हामीलाई चाहिँ प्रेम गर्नुभयो, त्यो प्रेम, क्रिस्टीय प्रेम चाहिँ हामीले अरूलाई देखाउनको लागि, अनि नयाँ गाउँहरू देख्दाखेरिमा एकदम मेरो हृदय छुन्छ, सुसमाचार दिन पाएदेखि, प्रभुमा बचाउन पाएदेखि, किनभने मलाई पनि कोहीद्वारा यसरी आज प्रभुमा आएको छ। धेरै मान्छेहरू, होइन, मलाई प्रभुमा आम पिपल चर्चबाट चाहिँ प्रभुमा हुर्काइयो, होइन, पोखरा बाग बजारको हरि पास्टर रेभरेन्ड जोसुवा तिवारीले मलाई बप्तिस्मा दिनुभयो, काठमाडौँमा भएको हाम्रो चर्चको पास्टरले, होइन, त्यहाँ बिहा दिनुभयो, अनि मेरो निम्ति अहिले पनि लाग्छ 100-200 मानिसहरूले दिनहुँ मेरो लागि प्रार्थना गरिरहनु भएको छ, र म यहाँ आएको छु, होइन, कसैको सपोर्टले गर्दा, प्रार्थनाले गर्दा म यहाँ आएको छु। त्यसले गर्दाखेरिमा अनि मलाई लाग्छ मेरो गवाही सुन्नुभएको छ, यहाँले प्रार्थना गरिदिनुहुन् र अझ शक्तिशालीसँग चाहिँ सेवाकारी गर्न सकौँ। र अरू मेरो केही पनि ठुलो चाहना छैन, अझै पनि सुसमाचार नपुगेको गाउँहरूमा सुसमाचार लिएर, एउटा म्यासेज लिएर चाहिँ, प्रभुको वचन लिएर चाहिँ पुग्न सकौँ, त्यहाँको मानिसहरूलाई बचाउन सकौँ भनेर चाहिँ म चाहन्छु। यो मेरो गवाईहरू सुनिदिनु भएको लागि यहाँलाई एकदमै धन्यवाद छ, र मेरो लागि, मेरो भविष्यको सेवाकारीको लागि पनि प्रार्थना गर्छु। अवश्य सर, यहाँहरूलाई हामी सधैँ प्रार्थनामा सम्झिनेछौँ, र यहाँबाट अहिले हामी बिदा चाहन्छौँ। हुन्छ, धन्यवाद।